Phonetic Friday. Yes, it's Phonetic Friday. That's right, it's a Phonetic Friday. Yes, ladies and gentlemen, very good evening and welcome to Phonetic Friday one more time. I am Robin, is the man of the music, and this is the station of the nation, Radio Kantipur. That's what you are tuned in. So, Nepal Gans Thangari Rappu, Harabat, Yehle Hamir, 101.8 MHz, Varasuna Sakno Nation, Nepal Gadi Kanch Chedraman, 96.1, and Bishavar Anubhaka Tamam Shruta, Yehle Hamle, Radio Kantipur.akantipur.com, Harfat Pani Sunna Sakno Nation, Radio Kantipur, NIC. रेडियो अन व्हीलले गर्दाखेरि हाम्रो आरजेहरू आई मिन स्मिता एन्ड महेशजी चाहिँ क्वाइट बिजी पश्चिमतिर हुनुहुन्छ, त्यसैले यहाँलाई साथ दिनको लागि म उपस्थित भएको छु. प्रविधिमा मलाई सहयोग गर्दै हुनुहुन्छ दीपक दाईले. आज यो फ्राइडे, इट्स अ विकेन्ड, आई होप यहाँको बाँकी पल चाहिँ एकदम राम्रो हुन्छ होला, किनकि इट्स अ फ्राइडे. किनकि एक हप्ताको काम पश्चात चाहिँ अब आज अलिकति फ्यामिलीसँग बस्ने दिन पनि हो, र साथसाथै रमाइलो गर्ने, साथीहरूलाई भेला बनाएर ग्यादरिङ गर्ने दिन पनि हो. सो आई रियली लभ दिस फ्राइडे. तपाईँहरूको फ्राइडे चाहिँ हाउ डु यु स्पेन्ड? यु क्यान जस्ट हेर साहब, हामीलाई फोन गर्न सक्नुहुनेछ 5541905 एन्ड 5541906, यी दुईवटा लाइनमा यहाँले कल गर्न सक्नुहुनेछ र कुरा गरौँ आजको फ्राइडे यहाँको कसरी बिताउनुहुन्छ. एन्ड अल्सो केही धेरै भयो तपाईँहरूसँग कुरा नभएको यसरी लाइफमा, त्यसैले आफ्नो बारेमा यसो नयाँ नौलो चहल पहल के कसो चाहिँ यहाँले सुनाउन सक्नुहुनेछ. सो कार्यक्रमको सुरुवातमा भने, हियर आई हेभ वान अफ माई फेभरेट सङ. यो आजकल युट्युब ट्रेन्डिङमा पनि निकै अघि बढ्दैको छ. एन्ड दिस इज बाई जे अथर फिचरिङ एजन, एन्ड द सङ इन्टाइटल टाइम छैन इज कमिङ अवे राइट हियर अन फेनाटिक फ्राइडे. सो स्टिक अराउन्ड टु रेडियो कान्तिपुर. यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम फेनाटिक फ्राइडे. रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गबाट सुन्दै हुनुहुन्छ. रबिन बोल्दैछु. 5541905 र 906 दुईवटा लाइनमा फोन गर्नुहोस् र मिठो मिठो मिठा मिठा गफ गाफ गरौँ न त है. त्यसैले आजको पहिलो श्रोता लिन चाहन्छु कार्यक्रममा, अम्बिका दिदी पनि आउनुभएको रहेछ. हेलो. सो कोही श्रोता लिन चाहन्छ? हेलो हेलो हेलो, नमस्ते दाइ. नमस्कार. नाम यहाँको के पर्यो होला? म धनकुरा सिमला बोलेको. सिमला के छ? वर्ल्ड कप त मलाई पनि अलिअलि लागिरहेको छ. हिजो अर्जेन्टिनाले अलि धोपी भेटेर दुःख पनि भइरहेको छ. ओके, सो सिमला नयाँ नौलो सुनाउनुहोस् न यहाँको. नयाँ नौलो एकदमै ठिकै छ. अनि हजुरको? मेरो पनि अल गुड. अम्बिका दिदीसँग बोल्नुहुन्छ? दिदी यहाँ बस्नुहोस् न एकछिन. हाम्रो अम्बिका दिदी एकदम खतरा दिदी. हेलो दिदी. नमस्ते. रेडियो कान्तिपुर सुनिबस्नुभएका आदरणीय तमाम श्रोतामा हार्दिक स्वागत छ. म रोबिनको साथमा अहिलेलाई स्टुडियोमा आएकी छु. कुराकानी भला खुसारी जारी रहनेछ. यहाँलाई स्वागत छ. हजुर धन्यवाद दिदी. के छ भन्नु सुनाउनुहोस्? मैले नि त्यही क्वेशन गर्दै थिएँ. धनकुटाको खबर पनि एकदम ठिकै छ. अनि हजुरको भन्नुहोस् न. वाउ, जताततै रमाइलो, खुसी, आनन्द. अलिकति स्वास्थ्यमा चाहिँ अलिकति गडबडी भइरहेको थियो. खैर अहिले त हजुरलाई धन्यवाद धन्यवाद. यहाँले भनिहाल्नु भयो, अहिले त धेरै बेटर फिल गरेकी छु. अहिले चाहिँ धेरै राम्रो महसुस गरेकी छु. अनि भन्नुहोस्, धनकुटा भन्नुभयो कि धरान भन्नुभयो साथी? धनकुटा. ओके, धनकुटा. धनकुटा हिले भनेर त्यो गीत जब पनि म गुनगुनाउँछु धनकुटासम्म ठ्याक्कै पुग्छु. जतिखेर म धनकुटा पुगेको थिएँ, धनकुटाको त्यो मनोरम दृश्यलाई आँखामा कैद गरेर आएको अहिलेसम्म पनि उस्तै छ. त्यसैले चस्मा लाउनु भएको रहेछ नजाओस् भनेर. त्यस्तै त्यस्तै भन्नु पर्यो. ओके, गेमको कुरा हुँदै थियो. अस्ट्रेलियाले हिजोको गेमको कुरा हुँदै थियो. अर्जेन्टिनाको कुरा गर्दै थियो. अर्जेन्टिना, सरी, अर्जेन्टिनाको कुरा हुँदै थियो होइन. अनि आज फेसबुकको वालभरि होइन त्यही अर्जेन्टिनाकै कुराहरू भइरहेको थियो. के अरे, जर्सीहरू चाहिँ पोछा बनाउने होइन, कसैले कपडा चाहिँ त्यो के बनाउने के. मलाई मलाई अचम्म लाग्यो कि गेम भनेको हार र जित खेल न हो, हारलाई पनि स्वीकार्नुपर्छ र आनन्दित हुनुपर्छ, न त मजै आउँदैन नि. किन सबजना जित्नेको पछि मात्र लाग्छन् भनेर म अचम्ममा पर्छु कि घरिघरि. त्यही त, त्यही त. सिमलाजी तपाईँलाई यसमा के भन्नुहुन्छ? जनता जान चाहन्छ भन्नुहोस् यहाँ. मैले नि मेरो साथीहरू, मेरो पनि सपोर्ट त अर्जेन्टिनालाई नै हो होइन, तर हिजो अलिकति मेसी अलिकति चुकेको कारणले गर्दाखेरि चाहिँ साथीहरूले अब अलिकति हुन्छ नि, अब सामाजिक सञ्जालमा पनि अलिक कस्तो त्यही भनेको मेसीको फोटोमा त पुरा साडी साडी लगाइदिएको रहेछ. अब के भन्नु, विचार चाहिँ के भने, हेपेको खोलाले बगाउँछ कहिले बेला. भेरी ट्रु है.
सो सिमलाजी जे होस् कुरा भयो खुसी लाग्यो होइन म एकछिनमा तपाईँलाई एउटा निश्चल माया भन्ने गीत बजाउँछु यो गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ यहाँले डेडिकेट गर्नु पर्दा फर्स्ट मिठो बोल्ने हजुर प्लस अम्बिका दिदीलाई पनि सुनाउन चाहन्छु हजुर वेलकम दिदी अनि मेरो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर जति पनि सुन्दै हुनुहुन्छ अरू सम्पूर्णलाई अनि डेडिकेट गर्नु पर्दाखेरि साथी हुनुहुन्छ सम्राट भट्टराई अजित राई अनि असीम लिम्बू प्रवीण मगर पार्वती खत्री प्यारु अनि गणेश थापा दाई अनि जसले मलाई सिमला भनेर चिन्नुहुन्छ सम्पूर्णलाई डेडिकेट गर्दै नमस्ते निश्चल माया गीतको बोल एकैछिनमा बजाउँछु तर त्योभन्दा अगाडि चाहिँ के छ यहाँको खबर मेरो खबर त हेरेर भन न के छ जस्तो लाग्छ हिजो त बम्केर जानु पऱ्यो सुनेको थिएँ यस्तो हुन्छ नि यो लोयल्टी भन्ने चिज हुन्छ नि एउटा हदसम्म मात्र राम्रो देख्छ क्या कुरा कुरा चाहिँ के भन्दाखेरि दिदी भाइ हिजो मलाई अम्बिका दिदीले 2 बजी बोलाउनु भएको थियो हाम्रो हिजोभन्दा अस्ति कुरा चाहिँ ल भोलि 2 बजी भेटौँ अनि चट्ट लगाएर यहाँ काम सामान अलिअलि गर्नुपर्छ भन्नुभएको थियो दिदीले अनि म चाहिँ अब हुन्छ त भने 1 बजे पहिला चाहिँ यसो खाना खाएर यस्तो पल्टेको निन्द्रा देवीको काखमा सर लक्कै उसको फेरि यो पछिचोटि होइन यस्तो भइरहन्छ इट मिन्स यो सिरियसली नलिएको हो कि अथवा मेरो बोलीलाई चाहिँ हुन्छ नि लाइक ए दिदीले भन्दै गर्छ रबिन उही हो रबिन यु नो भन्ने मान्छे होइन त्यसरी लिएको हो कि जस्तो पनि लाग्यो मलाई यो सब तपाईँको एकदम तपाईँले गलत सोच्दै हुनुहुन्छ होइन एकदम सही सोच्दैछु किनभने यो पहिलोचोटि होइन मेरो भाइ यो बारम्बार भइरहेको घटनाक्रम हो त्यसैले म भन्न बाध्य भएकी छु त्यसैले म हिजो रिस भन्दा पनि के भन्नु दया लाग्यो आफैप्रति घरिघरि धोका दिन्छ फेरि पनि विश्वास गर्छु घरिघरि धोका दिन्छ फेरि पनि विश्वास गर्छु धोका दिनेलाई के भन्नु र खै है धोका दिनेलाई के भन्नु र खै तिमी हाँस भो मै बाँचौँला रोई भनेर म हिँड्ने त्यसपछि म ठ्याक्क अफिस आउँदाखेरि दिदी त छैनन् यता हेर्छु उता हेर्छु हस्याङ फस्याङ एनिवेज हाम्रो यो वर्ल्ड कपको बारेमा तपाईँलाई के लाग्छ म मेरो विचारमा चाहिँ वर्ल्ड कप हो गेम हो हामीले वर्ल्ड वार जस्तो किन गरिरहेछौँ जस्तो लाग्छ कि साथी बिच पनि निकै झगडा भइरहेछ स्पेसली एकदम नराम्रो बानी भनेको चाहिँ अब यस्तो बारतिर क्लबतिर गएर इभन साथीभाइहरू घरतिर बस्दाखेरि पनि ल आज यो गेमले फलानु गेमले दिन्छ मेरो तर्फबाट 10,000 भनिदिने अब सबैजनाले यसो गर्यो लास्टमा नजिदेको कारणले गर्दाखेरि साथी भाइ बिच मनमुटाप र तल्लो स्तरको सोच भयो भन्छु म चाहिँ किनभने नि खेल भनेको जित र हारको सङ्गम न हो एउटाले हार्छ एउटाले जित्छ स्वाभाविक हो सधैँ एकनास पनि हुँदैन हामी मेसीमाथि कति भरोसा गर्थ्यो वाउ गर्थ्यो होइन त्यसैले त अर्जेन्टिना भन्थ्यौँ नि होइन सधैँ एकनास छैन प्लेयरलाई पनि हुनसक्छ केही भयो होला अब कुरा त यस्तो पनि हुन्थ्यो अब अर्जेन्टिनाले जमानामा जित्यो भन्दैमा त्यही प्लेयर हुन्छ भन्ने पनि छैन नि एकनास हुँदैन र फेरि एउटा कुरा के हो भने एउटा कुरा चाहिँ के पनि हो भने रोबिन मलाई चाहिँ के लाग्छ भने एकनास केही कुरामा पनि छैन सो टेक इट इजी क्या हरेक कुरालाई इजी लिनुपर्छ जस्तो मलाई लाग्छ कि अब ठिक छ नयाँले कसरी चान्स पाउने एउटा नयाँ अब फुटबलरको अगाडि अथवा नयाँ कन्ट्रीबाट आउने जुन होइन टिमहरू हुन्छ अरू कुनै देशबाट नयाँ देशभन्दा पनि अरू कुनै देशबाट आउने टिमहरू जुन हुन्छ अब उनीहरूले पनि त आफ्नो प्रतिभा देखाउनु पऱ्यो भने एकनासै किनभने अनि मलाई कस्तो अचम्म लाग्छ यो संसार भनेको जित्नेको लागि जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ हार्नेहरूको लागि पटक्कै होइन जस्तो लाग्छ तर हार्छ लड्छ र न उठ्छ अनि न जित्छ गेम भनेको एउटा सो हो यो एउटा हार जितको गेम हो सो यसलाई इजिली लिनुपर्छ ठिक छ भएन त भएन भयो त सो दि म अब गीत बजाउँदैछु यो चाहिँ मलाई तपाईँले पनि चिन्नुहुन्छ होला हाम्रो अशोक विक्रम विश्वकर्मा भाइ उहाँको निश्चल माया म चाहिँ तपाईँलाई गर्न चाहन्छु राइट सो र साथसाथै श्रोता श्रोतालाई त बिर्सिने कुरै हुँदैन 100% नै हाम्रो श्रोताको लागि हो अनि यो गीत मलाई पनि मनपर्छ र यो गीत स्पेसली सबैलाई सम्झिन पाउँदाखेरि मैले पनि मेरो साथीहरूलाई सम्झाउन पाउँछु होला होइन अभियसली मेरो रेडियो कान्तिपुरमा जो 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 काम गर्नुहुन्छ सबै साथीभाइ दाजुभाइ दिदी बहिनी सबलाई अनि अब मेरो एउटा साथी छ बाहिर हुनुहुन्छ होइन उहाँ चाहिँ नेपाली बुझ्नुहुन्न बिचरा है अनि तर पनि मनपर्छ अरे गीत दिस इज फर यु
क्रिस ऊ अनलाइन हामीलाई सुन्ने कोसिस गर्छ त म मेरो साथी क्रिसको लागि पनि राख्न चाहन्छु. Alright, so ladies and gentlemen, here we have Nishchal Maya by Asuk Vikram Vishwakarma. स्वागत छ कार्यक्रम फेनाटिक फ्राइडे. म र अम्बिका दिदी छु दुईजना, अम्बिका दिदीलाई जान नदिएको. सो आज आज तपाईँको स्पेसल 7 बजे के छ? नो टेन्सन भन्दै हामी रेडियो कान्तिपुरको 96.1 मेगाहर्जको तरङ्गमा आइपुग्छौँ, तरङ्ग मार्फत. हजुर. अनि हामी समाजमा घटेका विकृति र विसङ्गतिलाई औलाउने प्रयास गर्छौँ. त्यो एउटा ड्रामेटिक सो हो, स्पेसल सो हो हाम्रो, धेरैले मन पराउनु भएको, धेरैले माया गर्नुभएको सो हो. कति वर्ष भयो यो? किनकि मैले जमाना म सानो हुँदादेखि सुनेको. मलाई जहाँसम्म लाग्छ 17-18 वर्ष भयो होला नो टेन्सन भन्ने प्रोग्राम सुचारु रूपले चलिरहेको यथावत छ होइन. सुरुवातमा दिपक राज गिरी र मैले गरेकी थिएँ. अहिले चाहिँ हामी 4 जना भएका छौँ, त्यसमा केशव भाइ हुनुहुन्छ, यस्तै गरी कल्पना बहिनी पनि हामीलाई साथ दिनु भइरहेको छ. र केही समयलाई चाहिँ दिपक राज गिरी र केशव भाइ दुवैजना अब सुटिङको सिलसिलामा बाहिर हुनुहुन्छ, त्यसैले यो सोलाई चाहिँ कल्पना बहिनी र मैले नै कन्टिन्यू गरिरहेका छौँ. ल, फोन लिउँ 5549059906 कल गर्नुहोस् र यतिखेर हाम्रो दोस्रो श्रोतालाई म लिन चाहन्छु. हेलो, नमस्कार हजुर. नमस्कार. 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 नाम के पर्यो हजुर? एक म सुनसरीको भरोलबाट योगेन्द्र बस्नेत. सुनसरीबाट योगेन्द्र बस्नेत हजुर, पक्कै पनि. योगेन्द्र जी के गर्नुहुन्छ भन्नुहोस्? म त बसिरहन्छु है. बसिरहनुहुन्छ? बसिरहनुको मतलब चाहिँ म पसल, मैले भन्न आँटेको थिएँ, बिहानदेखि बेलुकासम्म पसलमा हुन्छु, बाहिर फेर हिँड्न पाउँदिन. हजुर हजुर. अनि बाहिर फेर हिँड्न नपाउँदाको चाहिँ त्यही हो, बसिरहन्छु अरे क्या. के को पसल हो मित्र? मेरो बिहान बेलुकै चाहिने सामान अरे, नुन, तेल, दाल, चिनी, साबुन, सरप होइन. हजुर हजुर. बेलुका बेलुका भन्नाले चाहिँ बेलुका चाहिँ कस्तो खालको पसल? बिहान त मैले बुझेँ, बेलुका भट्टी हुन्छ क्या पसल? अनि योगेन्द्रजी कति भयो तपाईँको यो व्यवसाय तपाईँले सुरु गर्नु भएको? म थुप्रै भयो हो मैले व्यवसाय गरेको, लगभग मैले 21 वर्ष भइसक्यो. सन्तुष्ट हुनुहुन्छ यसको मतलब यो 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 व्यवसायबाट? अब एकदम सन्तुष्टि छु भन्नुपर्छ, किनभने मैले यसो कमाइ खानालाई 2-4 पैसा चलाउनलाई कसैसँग ऋण माग्नु पर्दैन होइन. अनि अब मलाई पुगिरहेको छ, यसो एक दुई कठा जग्गा नै जोडिएको छ अरे, अनि सन्तुष्टि. अरे रे लास्ट वान होइन, अरे भनेको चाहिँ मेरो पक्का हुन्छ अरे क्या, एकदम सन्तुष्टि भन्नु पर्यो. अब यसो केटाकेटी पढाउन नि खर्च पुग्यो, खाना लाउन हिँड्न डुल्न यसो जता जता गए पनि 2-4 पैसा कसैलाई मागिरहन पर्दैन, यो व्यवसायले पुगिरहेको छ, एकदम आत्मसन्तुष्टि अरे होइन. विदेश पनि जानु परेन, विदेश पनि गइएको छैन. भनेपछि तपाईँको ठुलै पसल छ जस्तो छ मेरो विचारमा. सुरुवातमा खुद्रा पसल भए तापनि अहिले सुपर मार्केट भन्दा कम छैन. हजुर हजुर. पहिले मैले अब मलाई मेरो बढी आमा हुनुहुन्थ्यो क्या, मेरो बुवाको अब राजु भाउजू, अनि भन्नुहुन्थ्यो मलाई यही यस्तो सानो पेपर मात्रै भन्दै राख, बिडी सानो बिडी मात्रै भन्दै राख, केही हुने 2-4 मुठा राख भन्नुहुन्थ्यो होइन. मैले वास्ता गरिनँ वास्ता गरिनँ 2-3 साल पछि, अनि 3 साल जति कटेपछि चाहिँ अनि मैले जम्मा लगभग 54 सालतिर मैले थालेको पसल हो होइन, 6,500 थालेको होइन. अब अहिले जे होस् खाना लाउन टन्न मैले यसैबाट पुगिरहेछ, अनि अब घर परिवार चलिरहेछ. घर 6,500 कमाल लाइफभरि नै लगभग 21 वर्षसम्म यसरी धान बेच्छ, 6,500 इन्टु 21 वर्षमा कति महिना हुन्छ भन्नुहोस् त, गर्नु त त्यो हिसाबले पैसा अहिले उहाँले कमाउनु भएको छ. आत्मसन्तुष्टि छु होइन, अब कहिले सबै छ यो पैसाले, खाना लाउन, केटाकेटी पढाउन. अब अन्त मैले जानु परेन, मैले खेतीमा हलो समाउनु परेको छैन, सन्तुष्टि भन्नु पर्यो, र विदेश पनि जानु परेको छैन. वाह, क्यालकुलेटर लिएर बसिसक्यो रोबिन, हेर्नु न हिसाब किताब गर्न, क्यालकुलेसन गर्दैछ. 12 × 21 खाना लाउन मैले त यहाँ धेरै देखेँ, निकै कमन बारेको छ. योगेनजी भनेपछि आफ्नो परिवारसँग बसेर होइन, एउटा भनौँ न आफ्नो घर परिवारसँग रमेर जीविका राम्रैसँग चलिरहेको कुरा, योभन्दा सुन्दर कुरा के हुनसक्छ र होइन? हो त, अब आफ्नो घर परिवारसँग बस्न पाइयो, घर परिवारको हेरचाह पनि भयो, आफ्नो पनि होइन रोजीरोटी बस्ने, टाढा हुनु परेन, अब जे ठिक छ भन्नुपर्छ.
कुन ठाउँ भन्नुभएको थियो मित्र तपाईँ? अहिले म धरानदेखि जस्ट अलिकति तलतिर हो, 7-8 किलोमिटर तलतिर होइन, घोपाक्याम भन्दा यता 8-9 किलोमिटर तलतिर पर्छ, सुनसरीको भरुल पर्छ। अब पहिले भरुल गाविस थियो, अहिले अब नगरपालिका भएको छ, बराक्षेत्र नगरपालिका भएको छ। हजुर हजुर ज्यू ठिक छ, साह्रै टाढा छैन, इटली जान नि टाढा छैन, यहाँबाट 12-13 किलोमिटर हिटरी जानलाई, धरानको क्याम्प जानलाई त्यस्तै अब 8-9 किलोमिटर होला, भान्चोक पुग्नलाई 12-13 किलोमिटर हो। भनेपछि त नजिक नजिकै छ, सेन्टर पर्छ, जे होस् रमाइलो घमाइलो छ भन्नुपर्छ। त्यही भएर उहाँले निकै छाप्नु भएको छ, धेरै भयो भने म अकाउन्ट नम्बर सेन्ड गरिदिन्छु कि कसो दिदी। पसलको अब बाजुत पनि यहाँ यसो सामानहरू होइन बिल बनाइराखेको थिएँ, सामान लिने मान्छे नै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ सामानहरू, म त्यो बिल बनाउँदै थिएँ। हाम्रो सिमाला राईजी हुनुहुन्छ धनकुटा, कल गर्नु न, छमा लाग्छ छमा, मैले पाँचमा गरेको थिएँ भन्दै हुन्छ होइन, कल उहाँले बोलेको कुरा लागेको पनि अरे, अनि अब जे होस् फोन रिसिभ भयो, हजुरसँग बोल्न पाएँ, एकदम ह्याप्पी अरे, खुसी अरे होइन, हामी पनि एकदम खुसी छौँ। ल म तपाईँको लागि एकैछिनमा एक्लो छु भन्ने गीत बजाउँछु, तर तपाईँ जमानामा एक्लो हुनुहुन्थ्यो होला, तर अहिले हुनुहुन्न, हामी पनि एक्लो छैनौँ, तर गीतले चाहिँ एक्लै छु भन्दैछ। यो चाहिँ अरोरा लाइट्सको चाहिँ यो गीत तपाईँले सुनाउनु पर्दा को कसलाई सुन्न चाहनुहुन्छ? गायकले चाहिँ भन्नुभएको हो एक्लो छु भनेर होइन, हजुर सुजन गुरुङ हुनुहुन्छ। सुनाउनु पर्दाखेरि सर्वप्रथम मिठो भएसको प्रस्तुता हजुर लगायत होइन, दुईजना हुनुहुन्छ, अनि हाम्रो कान्तिपुर एफएम हो निलाई भन्न चाहन्छु, थ्याङ्क यू भेरी मच, हजुर वेलकम। अनि अहिले भर्खरै कल गर्नु गर्नु भनेर हामीलाई एकदम मलाई अब प्रोत्साहन दिनुहुने हाम्रो धनकुटाको साथी सिमला राई, अनि यता हाम्रो धनको साथी हुन्छ धनशेर राई हुनुहुन्छ, अनि यता उदयपुरको साथी रोमान्टिक रविना रेहाङमा राई हुनुहुन्छ, काठमाडौँको साथी हुनुहुन्छ सुरज बराल, रामकुमार थापा लगायत जो जति कान्तिपुर एफएम सुनेर बस्नु भएको छ, अनि म योगेन्द्र बस्नेतसँग परिचित हुन्छ, सम्पूर्णलाई भन्दै बाई भन्न चाहन्छु है त, बाई। योगेन्द्र बस्नेत हुनुहुन्थ्यो हामीलाई फोन गर्दै। सो दिदी अब चाहिँ म तपाईँको लागि पनि यो गीत डेडिकेट गर्न चाहन्छु, किन मेरो लागि मनबाट आयो नि त, धन्यवाद। अनि स्पेसली तपाईँको बहिनीहरू आउनुभयो त बाहिरतिरबाट सुटिङहरू कता कता जानुभएको थियो, उहाँको एकदमै मिल्ने बहिनी एकजना हुनुहुन्छ, आज नाम रिभिल गरिदिउँ, एकजना उहाँको मुभी चाँडै नै आउँदैछ, उहाँलाई धेरै मुभीमा देख्न सक्छौँ, म्युजिक भिडियोहरूमा पनि हामीले हेरिरहेको अनुहार, नाम चाहिँ भन्दिनँ, लास्ट चाहिँ गुरुङ हो है। यो गुरुङको कुरा आउँदाखेरि आज मैले यसरी भने त म राई गुरुङहरूसँग नै अलिकति धेरै फ्रेन्डली छु, उहाँहरू पनि मसँग फ्रेन्डली हुनुहुन्छ थाहा छैन किन, अनि आज एउटा फेसबुकमा स्टेटस हाल्नु भएको एकजना बहिनीले भाग्यमा चाहिन्छ हो राईनी राम्रो केटी पाउँछ भनेर कहाँ हुन्छ र भनेर लेख्नु भएको थियो कि, अनि यस्तो सम्झिँदा राई गुरुङहरू उस्तै लाग्छ है, हुन त अब राई भनेको डिफ्रेन्ट कास्ट, गुरुङ भनेको डिफ्रेन्ट भन्नुहुन्छ उहाँले, तर नेप्टे थेप्चे जस्तो लाग्ने, तर राम्रो है, नेप्टे थेप्चे भने नि चिङ्के आइज होइन, हो नि त्यस्तो हुन्छ नि त होइन। सो यो एक्लो छु भन्ने गीत चाहिँ तिमीले मलाई डेडिकेट गर्यौ होइन, म चाहिँ मेरा श्रोतालाई गर्न चाहन्छु होइन, र साँच्चै एक्लोपनमा रम्न सक्यो भने त्यो जति मिठो अरू कुरै हुनै सक्दैन, अरू चिजले त सधैँ सधैँ साथ दिँदैन नि त, आफ्नो लागि आफूभन्दा गुड फ्रेन्ड अरू कोही हुनै सक्दैन कि, सो एक्लो भएकोलाई समयलाई एक्लोपनलाई युटिलाइज गर्न सक्यो भने त्यसले एकदमै राम्रो लाइफलाई ऊ दिन्छ क्या, के भन्ने अब एउटा लेसन दिन्छ नि कसरी स्ट्रगल गरेर बस्ने भनेर। म तपाईँलाई यहीसँग रिलेटेड यो एक्लोपन सम्बन्धी म एकछिनमा तपाईँलाई एउटा लेसनयुक्त काण्ड सुनाउँछु। सो लेडिज एन्ड जेन्टलमेन, अहिले क्लाइ भने चाहिँ एक्लो छु बाई अरोरा लाइट्स सुनाउँदैछु कार्यक्रम फ्यानाटिक फ्राइडे हियर अन रेडियो कान्तिपुर, स्टिक अराउन्ड। फाइनली वान मोर टाइम वेलकम ब्याक, कार्यक्रमको नाम हो फ्यानाटिक फ्राइडे, र पनि बोल्दैछु साइडमा अम्बिका दिदी, निकै मोबाइलमा बिजी, किन तपाईँको अङ्गला एकदम ठुल्ठुलो भएको भनेको दिदी, थिचेको छ थिचेको छ मोबाइलमा, स्क्रिन पनि कसो नफुटेको कि, तिमी भाइ हो कि दुश्मन हो मेरो, प्रश्न गर्न मन लाग्यो, तिमी मेरो भाइ हो कि दुश्मन हो भन, यहाँलाई कस्तो लाग्छ होइन यसरी यहाँलाई कस्तो लाग्छ, जनता जान्न चाहन्छ, जनता जनता जान्न चाहन्छ भनेर तिमीले यो कुरालाई कसरी उ गर्न सक्छौ भन त, इग्नोर गर्न सक्छौ, इट्स नॉट अबाउट डूइंग इग्नोर, इट्स ऑल अबाउट जसलाई धेरै केयर गरिन्छ कति थिचे होला अङ्गला दुख्छ कि भनेर हो खास। यति धेरै माया आज भोलि त्यसरी म दुखाउँदै गएकी रहेछु, त्यस्तो लाग्यो मलाई पनि है। सो अब भने फाइनली वी नीड टु रैप अप द शो, अन्त्यमा मलाई यसरी साथ दिन आउनु भएको छ, थ्याङ्क यू भेरी मच।
स्वागत छ तिमीलाई पनि धन्यवाद मलाई दिदी स्टुडियोमा आउनु भएछ ल आउनुहोस् आउनुहोस् भनेर जुन वेलकम वार्म वेलकम गर्यो त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो तर्फबाट पनि अलराइट थ्याङ्क यू सो श्रोता फोन गरिदिनु भयो थ्याङ्क यू सुनेर साथ दिनुभएको छ धन्यवाद प्रविधिमा रहेर सहयोग गरिदिनुहुने हाम्रो दीपक ब्रोलाई पनि थ्याङ्क यू लास्टमा एउटा मलाई अति नै मनपर्ने गीत छ तिम्रो माया दिदी तपाईँको माया चाहिँ कसको लागि छ मेरो माया सबैको लागि छ मेरो मायामा कुनै घटबड छैन प्योर माया होइन एकदम हृदयदेखिको माया सबै श्रोताको लागि मेरो अफिसमा मेरो रिलेटिभ जो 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 हुनुहुन्छ मेरो समीपमा मेरो मनदेखि भौगोलिक रूपले टाढा हुने साथीहरू पनि हृदयभित्र रहने सबैको लागि मेरो माया ओके मेरो माया पनि एज दिदले भने जस्तै समस्त श्रोताहरूको लागि शीतल मोक्तान पनि तिम्रो माया भन्दै गीत उहाँको म सुनाउँदैछु थ्याङ्क यू फर लिसनिङ आई नीड टु गो म यहाँलाई चाँडै नै भेट्न आउने नै छु हेभ अ ग्रेट टाइम